हजुर, धर्मदर्शन युट्युब च्यानल हेरेर बसिराख्नुहुने आम सम्पूर्ण दर्शक महानुभावहरू, यहाँ र यहाँका परिवारहरू सबैमा श्राद्धे जय श्री कृष्ण। आज दैनिक पूजा गर्दाखेरि कतिवटा अगरबत्ती बाल्ने, कतिवटा बाती बाल्ने, यो दुईवटा कुरामा धेरैलाई जिज्ञासा रहेको छ। र आज म यो कुराहरूलाई चाहिँ यहाँहरूलाई म बताउँदैछु, जोडी बाल्ने कि बिजोडी बाल्ने, बिजोडीमा कतिवटा, जोडीमा कतिवटा, यसको बारेमा चर्चा गर्दैछु। ठिक अहिले बिहानको पूजा सकेर म आउँदै मात्रै थिएँ र राम्रो कमेन्ट पनि गर्नुभएछ, मैले पनि यसैमा भिडियो बनाइगएँ। करुणा अधिकारी, गुरुजी दर्शन, म हजुरका सबै धार्मिक भिडियोहरू हेर्ने गर्छु, मलाई एकदमै मनपर्छ, हजुरले धेरै राम्रा धार्मिक ज्ञानहरू दिनुहुन्छ। प्लिज मलाई एउटा कुरा कन्फ्युज छ, सो भनिदिनुहोस् न भन्नुभएको छ, पूजा गर्दा कति जोडी अगरबत्ती बाल्नुपर्छ कि बिजोडी? मैले जोडी बाल्ने गर्छु र सधैँ, अनि काटेको बाती पनि जोडी बाल्नुपर्छ कि बिजोडी बाल्नुपर्छ? रिप्लाई दिनुभयो भने कि धेरै कन्फ्युज छु यस विषयमा भनेर यो सोध्नु भएको छ सबैमा, उहाँलाई मात्रै होइन हामी सबैलाई अलमल गर्छौँ, किनभने हामी प्रायः धेरैलाई थाहा छैन। अब यसबाट समाधानको लागि म भन्दैछु, अगरबत्ती बाल्दा सबैभन्दा पहिले अगरबत्ती बाल्दाखेरि जोडी बाल्नु पर्दछ। कतिले एउटा बाल्नुहुन्छ, एउटा मात्रै नबाल्नु अगरबत्ती, किन भन्दा गृहस्थीहरूले एउटा मात्रै भगवान्को पूजा गर्नु हुँदैन भनेको छ। तपाईँ हामी त गृहस्थी हौँ, छोराछोरी सन्तानहरू भएका मान्छे, त्यसैले एउटा मात्रै अगरबत्ती बाल्नु हुँदैन, अनेक देवी देवताहरू हुनुहुन्छ, उहाँहरूका मूर्तिहरू पूजा कोठामा छन्, तपाईँका घरमा जतिवटा मूर्ति फोटाहरू छन् त्योसँग मतलब भएन, तर अगरबत्ती एउटा नबाल्नु, बाल्दाखेरि जोडीमा दुईवटा बाल्नु। बिजोडीमा कतिवटा बाल्ने त भन्दा अगरबत्ती बिजोडी बाल्दा पाँचवटा बाल्नु पर्दछ, त्यहाँभन्दा कममा बिजोडी बाल्नु हुँदैन। किन जोडी बाल्ने त भनेर भन्दा, जोडी बाल्नुको अर्थ के हो त भनेर भन्दा, धर्म एउटा अर्थ, धर्म पनि होस् अर्थ पनि होस्, तिनवटा बाल्ने गर्नुहुन्छ कतिले, तिनवटा नबाल्नु। किन तिनवटा भनेर सोद्धाखेरि ब्रह्म विष्णु महेश्वरको प्रति भन्दा होइन होइन, पाञ्चायन देवता र पञ्चतत्त्वको यो शरीर हो, त्यसैले अगरबत्ती बाल्दाखेरि या दुईवटा बाल्नुहोस् या चारवटा बाल्नुहोस्, बिजोडीमा पाँचवटा मात्रै बाल्नुहोस् र जोडी नै बाल्नु पर्दछ सकेसम्म। धर्म अर्थ, तिनवटा बाल्दाखेरि त धर्म अर्थ काम भयो, कामलाई हाम्रो सम्बन्धसँग जोडिँदैन, चारवटा बाल्दाखेरि धर्म अर्थ काम मोक्ष पुरुषार्थ चतुष्टय सिद्ध भयो, त्यसैले अगरबत्ती बाल्दा बाती बाल्दा दुई या चार र बिजोडीमा पाँचवटासम्म हामीले बाल्न सक्छौँ, यो कुरो तपाईँहरूले बुझ्नुभयो। र जस्तो अब बाती बाल्दा पनि जस्तो पाँच सुते जति सुते भए पनि म यहाँहरूलाई बताउँ, यो धागोको बाती यसमा साह्रै थोरै छ, यो दुईवटा मात्रै बाल्दाखेरि चाहिँ दियो निभ्ने, सानो हावा आफै पनि निभ्ने सम्भावना हुन्छ, पाँचवटा बाल्न सक्नुहुन्छ, पाञ्चायन देवताको प्रतीक तिन र चार र यस्तै गरेर यो पाँच, ल यति पाँचवटा तपाईँले बिहान बेलुका डेली बाल्ने नि, यो पाँचवटा हो, रुवाको धागोको छ मोटो छ भने दुईवटा बाल्नुहोस् साडा बाल्नुहोस्, यो कुरो सकियो। यो ठाडो बाती छ भने यसमा जोडी बनाइराख्नु पर्दैन, यो एउटै बाल्दा पनि हुन्छ यसमा चाहिँ, र यो चाहिँ तपाईँहरूले जोडी बालिराख्नु पर्दैन, यो जोडीसँग सम्बन्ध हुँदैन, यो चाहिँ सुतेको बाती भएको हुनाले यसमा चाहिँ जोड र बिजोड हेरिन्छ, यो चाहिँ एउटै बाल्नु, आरती गर्दाखेरि पनि एउटै गर्न सक्नुहुन्छ होइन, जस्तो अनि बत्ती बाल्दाखेरि पनि यो एउटै बाल्न सक्नुहुन्छ, यसमा कुनै दोष छैन। यो भनेको चाहिँ के हो त भनेर भन्दा, यसमा चाहिँ सुतासँग सम्बन्ध हुँदैन, त्यसैले यो एउटै बालेर पनि तपाईँहरूले बिहान बेलुका धुप बाती गर्न सक्नुहुनेछ। अब मलाई लाग्छ यो धेरैको जिज्ञासा पनि थियो, त्यो अगरबत्ती बाल्दाखेरि बिजोडेर, धेरैले तिनवटा भन्नुभएको, त्यो तिनवटा सम्बन्ध हाम्रो राम्रो हुँदैन, राम्रो मान्दैन, किनभने तिन ठाउँ बाँध्नु होइन, तिनवटा घर हुनु, तिनवटा चाहिँ काम गर्ने सेवकहरू हुनु, तिनवटा बिजोडीमा शालिग्राम पूजा गर्नु, यो राम्रो मानिँदैन, त्यसैले अगरबत्ती बाल्दाखेरि पनि तिनवटा होइन, बाती बाल्दाखेरि पनि तिनवटा होइन, जोडी दुई चार या बिजोडीमा पाँच, पुरा भयो, पञ्चतत्त्व र भयो, त्यहाँदेखि उता तपाईँको इच्छा हो, जति पनि तपाईँले बाल्न सक्नुहुन्छ। यिनै कुराहरू, साना कुराहरू तर दैनिक चाहिने कुराहरूको बारेमा मैले यहाँ समक्ष चर्चा गरेँ। कुनै कुराहरू बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ। हस् त हामीले हेर्दै गर्नुहोला, अहिलेको लागि म बाणी विश्राम लिन्छु, कार्यक्रम प्रस्तुता जय श्री राधे।